NepalNews.com. News from Nepal, as it happens. गाउँमा नै उत्पादन गरिएको सजीवनको तेलबाट गाडी चलाएर बिहिबार काठमाडौँ आएका पाल्पा मदन पोखरा गाविसका केशव कार्कीले शुक्रबार काठमाडौँमा पनि बबरमलदेखि तिनकुनेसम्म सोही तेलबाट गाडी चलाएर प्रदर्शन गरेका छन्। उनको प्रदर्शनको उद्घाटन वन मन्त्री किरण गुरुङले गरेका थिए भने मन्त्री गुरुङले पनि सोही तेल आफ्नो गाडीमा प्रयोग गरी कार्कीको प्रदर्शनमा सहभागी भएका थिए। उक्त प्रदर्शनीपछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै मन्त्री गुरुङले अब यसको खेती बढाउने र वैज्ञानिक ढङ्गले यसको अनुसन्धान गराउने कार्यमा लाग्ने बताउनुभयो। यसले क्षति पुर्याउँदैन भन्ने एउटा चाहिँ अब प्रमाणित गरेर देखाउनु पर्नेछ र यो प्रमाणित गरेर हामीले विश्वलाई देखाउन सक्ने हो भने मलाई लाग्छ नेपालको निम्ति ठुलो उपलब्धि हुन्छ र त्यसका निम्ति अब हामी चाहिँ लाग्छौँ खेती गर्नेतिर त अर्कोतर्फ छँदैछ त्यो खेती गर्नेतर्फ लाग्दैछौँ भने यसलाई चाहिँ वैज्ञानिक ढङ्गले अनुसन्धान गरेर यसबाट यो तेलले चाहिँ जुनसुकै मेसिन पनि चलाउन सकिन्छ डिजेलबाट चाहिँ चल्ने मेसिनहरू चलाउन सकिन्छ र त्यसले चाहिँ मेसिनलाई कुनै पनि हानि गर्दैन भन्ने अन्तर्राष्ट्रिय स्तरबाट नै मान्यता प्राप्त गर्ने खालको एउटा प्रुफ गरेर देखाउनु पऱ्यो भने प्रमाण त्यो गराउनु चाहिँ हाम्रो निम्ति एउटा चुनौतीको विषय हो। यसका निम्ति मलाई लाग्नेछ भैरव दर्शन सजीवन ऊर्जा प्रवर्धन केन्द्र खोली यस अभियानमा लागेका कार्कीले आजको प्रदर्शनपछि नेपाल न्युजसँग कुरा गर्दै यस कार्यलाई राज्यले सही ढङ्गले अगाडि बढाउन सके रोजगारी तथा इन्धन खोज्न बाहिर जान नपर्ने बताए। यो भनेको बायोफ्युल भनेको हाम्रो नेपाल जस्तो देशको लागि एकदमै सुटेबल हरेक जग्गाहरू वनहरू सबै खाली भएको अब सब नेपाली बेरोजगार भएर विदेश होइन खाडी साडीमा गएर दुःख पाइरहेको अवस्थामा नेपालमा यो बायोफ्युलको लागि धेरै उपयुक्त भएको हुनाले नै यसको हामी सुरुवात गरेर प्रतियोगिता जनाएको छौँ कि हामी तिनवटा नारा लिएर यसको साथमा हामी हिँडेर छौँ इन्धन खोल्न खाडीमा होइन झाडीमा जाउँ सजिलो लगाउँ गरिबी बगाउँ र अब सरकारको जस्तै नारा छ अब एक घर एक रोजगार भनेर जस्तै हाम्रो संस्थाको नारा के छ भन्दा प्रत्येक घर प्रत्येक रोजगार यो तिनवटा नारा साथ हामीले देशमा केही छ गर्नुपर्छ प्रतियोगिता जनाएर हामी यस संस्थालाई नै कि देशलाई नै बायोडिजलको धनी देश नेपाल भनेर चिनाउनेको साथ हामी 10 वर्षभित्र सक्छौँ कि भनेर एउटा प्रतियोगिता जनाएर हिँडिरहेको छौँ। पहिलो पटक गत श्रावण महिनामा उक्त तेल ट्र्याक्टरमा प्रयोग गरेर जीप तथा माइक्रोबसमा परीक्षण समेत गरिएकोले यस तेलले इन्जिनलाई असर नपुर्याउने उनको दावी रहेको छ। उनले अहिले आश्वासनको पहिरो लागेको तर सहयोग पाल्पा जीविस भन्दा अन्य क्षेत्रबाट नपाएको बताउँदै उनले आफूले देखाइदिएको बाटोमा राज्यले सही सदुपयोग गरे ठुलो फाइदा पुग्न सक्ने उनको भनाइ रहेको छ। पहिलो कुरो त अब राज्यले हेर्नु पनि राज्यले हामीले बाटो खुलाइदिएको हामी त एउटा भनौँ बाटो देखाइदिने भयो अहिलेको सरकार जुन राज्यमा बस्नुभयो उहाँहरूले आँखा खोलेर यसलाई हामीलाई केही सपोर्ट पोइन्ट हो देशलाई हुने हो गरिबीको निकास हुने हरेक कुरामा यसमा छ भनेर सरकारले लाग्नु पर्यो तल्लो तहदेखि निम्न वर्गदेखि बिरुवाको फेरि बाँड्ने यसको कलेक्सन गर्ने ठाउँहरू राखिदिने यसको अब मिलहरू चाहियो सबै बजार व्यवस्थापन यो हुन्छ भने ढुक्क सरकारले गरायो भने र हरेक अब समूहलाई हामीले जस्तै जिम्मा दिनुभयो भने यो अगाडि बढ्न सक्छ। साथै उनले आफ्नो अभियानमा सबै क्षेत्रबाट सहयोग भए नेपालले 10 वर्षभित्रमा उक्त तेल विदेश निर्यात गर्न सक्ने उनको दावी रहेको छ। प्रदर्शनपछि उनको समूह आजै पाल्पा फर्किएको छ। सजीवनी तेलबाट काठमाडौँमा गाडी चलाई प्रदर्शन गरिएको सम्बन्धी समाचार यति नै। नेपालन्युज.com